सहकारी संस्था लिमिटेडको एउटा औषधि सेवा केन्द्र अन्तर्गत 365 दिन सेवा प्रदान गर्ने उद्देश्यले आज हामी एटिएमको उद्घाटन गर्दैछौँ। आजको यस एटिएम उद्घाटन कार्यक्रममा आज हामीले बाहिरबाट कोही पनि अतिथिहरूलाई बोलाएका छैनौँ, हामी इनहाउस रूपमा यसको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यसै अन्तर्गत आजको यस कार्यक्रमको औपचारिकता प्रदान गरिदिनु हुँदा एसबी कुपत्र तथारी सहकारी संस्था लिमिटेडका श्रद्धेय अध्यक्ष ओम प्रसाद सापकोटाज्यूलाई यहाँ अगाडि रोमा आएर उभिदिनु हुन म हार्दिक अनुरोध गर्छु। ज्यूलाई पनि म अगाडि निम्ताउन चाहन्छु। त्यस्तै लेखा तथा सुपरिवेक्षण समितिका संयोजक हुनुहुन्छ आदरणीय गुरु कमल सुवेदीज्यूलाई पनि म अगाडि निम्ताउन चाहन्छु। त्यस्तै भिक्कु पत्र तथा ऋण सहकारी संस्था लिमिटेडका पूर्व अध्यक्ष सरलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु र सम्पूर्ण स्टाफ साथीहरूलाई आफ्नो आफ्नो ठाउँमा आसन गर्नको लागि अनुरोध गर्दछु। यो क्षेत्रीय प्रमुखदेखि लिएर सबै म एकमुष्ट हजुरहरूलाई आसन ग्रहण गराएँ र हामी सिङ्गु पत्रको एटिएम शुभारम्भ छ। यो हाम्रो तेस्रो स्थानमा हो। यो औषधि अलि व्यावसायिक हिसाबले र सदरमुकामको हिसाबले पनि यहाँ हामीले आज भदौभित्रै राख्ने प्लानमा थियो, तर पनि यो शुभारम्भ गरिदिनु हुन म यस भिक्कु पत्र तथारी सहकारी संस्था लिमिटेडका श्रद्धेय अध्यक्ष ओम प्रसाद सापकोटाज्यूलाई रिबन काटेर यो उद्घाटन र बाहिरभित्र गएर पाना सम्पत्ती बालेर आजको यो 365 दिन सेवा शुभारम्भ गरिदिनु अनुरोध गर्दछु र त्यसपछि आएर मन्तव्य आफ्नो शुभकामना मन्तव्य राखिदिनु पनि म अनुरोध गर्दछु र रिबन काटिदिनु म अनुरोध गर्दछु र तान्नु माथिको हो र कि तान्नु कार्ड पनि लिनु कार्ड पनि जानु ल पैसा ताली बजाउनु पर्यो ताली ल सापकोटालाई म हार्दिक अनुरोध गर्छु।
बाधा छेत्री युवा अध्यक्ष इन्द्र सर, सञ्चालक साथीहरू र कार्यकारी माधव सर र कर्मचारी बन्धुहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, प्रथमत आज हामी अत्यन्तै खुसी छौँ। 30 वर्ष पहिला रोपेको सानो एउटा बिरुवाको हुर्कँदै बढ्दै केही आत्माहरूलाई छारिदिन सक्ने अवस्थामा छ र यो वार्षिक नीति कार्यक्रम अनुसार हाम्रो जुन एटिएमको आज यहाँ उद्घाटन भएको छ यो पूर्व कार्य समितिलाई म धन्यवाद दिन चाहन्छु र यहाँ यो व्यवस्थापन गर्नका लागि जो जो साथीहरूले जहाँ खट्नुभयो र यो काम गर्नुभयो उनी साथीहरूलाई, ती साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र मुख्य गरेर कार्यकारी माधव सर लगायतका यो टिमलाई म धन्यवाद दिन चाहन्छु र 60,000 सदस्य भएका हामी सम्पूर्णको आत्मा अलिकति बत्ती बालिएको छ, उज्यालो होस् भन्न चाहन्छु। हामी केही गर्दैछौँ। हिजो 30 वर्ष अगाडि सानो बिरुवा रोपेका हौँ, त्यो बिरुवाले अलिकति उपलब्धि गरेको छ र अरू धेरै कामहरू हामीले गर्नै बाँकी छ। सहकारी भावनाको विकास गर्न सकौँ, यो हाम्रो जिल्ला सदनको काम भएको नाताले त्यस्तो यहाँ एटिएम उद्घाटन भएको छ र भावी दिनमा बिकुले दलदले सेवा केन्द्र, चोरपारा सिरिकले सेवा केन्द्र र आवश्यक ठाउँहरूमा पनि एटिएम राख्ने खालको सोच बनाएको छ र हामी सबै जुटौँ, सहकारी बन्न सकौँ, सबैको आत्मा खुसी बनाउन सकौँ। 32 वटै दाँत सबैका अगाडि हामी नेतृत्व अनि मान्छेका यसै निस्कनु मात्रै होइन, 60,000 मान्छेहरूका हँसिलो मुहार बनाउन सकौँ र अरू कुनै कामले विकास हुन सक्दैन, सहकारी भावनाले मात्रै विकास हुनसक्छ। त्यो किसिमको भावना आउन सकोस्। यो 365 दिन जुन उद्घाटन यहाँ भएको छ यसले निरन्तरता पाओस् र यसले यहाँका हाम्रा सदस्यहरूले अलिकति लाभ पाउने सक्नेछन् भन्ने कुरा विश्वास व्यक्त गर्दै, यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै, उपस्थित सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै, विभिन्न काम प्रभावले तपाईँहरू यहाँ आउनुभयो, यहाँ देखेको छु सबै सेवा केन्द्रका साथीहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम यही समापन गर्नु कुरा निवेदन गर्दै बिदा हुन्छु। 2076 साल मार्च 4 गते हाम्रो कवासुती सेवा केन्द्र हो, यसमा 365 दिनको सेवा प्रारम्भ र एटिएम उद्घाटन भएको छ। यसबाट हाम्रा सदस्यहरूलाई प्रत्येक दिन पर्ने समस्याहरूको विषयमा प्रत्येक दिन यो कार्यालय खुल्नेछ र रकम जम्मा गर्न सक्नेछौँ र रकम निकाल्न सक्नेछौँ र अन्य सुविधाहरूको विषयमा बिकुका धेरै सुविधाहरू छन्, ती सुविधाहरू पूर्ण रूपले यसबाट प्राप्त हुनेछ र लिनेछौँ भन्ने खालको कुरा हाम्रो विश्वास।